رامي لبي كيتي دي جا عدا وسيسي بطر باي يتار يتار هذا هو الأمر الذي يحصل على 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 الأمر الذي يحصل आज चाहिँ हाम्रो घरमा यहाँ निदा चाहिँ के गर्न आटेछ भन्दा चाहिँ ख्याप्से पोल्न आटेछ हैन अनि त चाहिँ ख्याप्से पोल्न आटेछ है आज हजुर पहिले हाम्रो दोस्रो चाहिँ मान्दैन तर पनि ख्याप्से चाहिँ अब त्यहाँ छेसम्म चराउनु भनेर चाहिँ अलिकति पोल्छ सो आज चाहिँ पोल्न आटेछ ख्याप्से अनि म चाहिँ खाजा खाइहाल्छु खाजा त खान्छु अनि त चिया पनि पकाएर चाहिँ छिटो खान्छु पुरा घुमाइरहेछ अनि त अहिले तपाईँहरूलाई म देखाउँछु ल आमाले आज बिहान नै उठेर आटा मुनिरहेछ हो चुल्हा रेडी यहाँनिर अन्त त्यो छ टाइ चाहिँ यो हो सबैजना खाँदैछ यहाँनिर चाहिँ हाम्रो आमाले तार्दैछ आज चाहिँ मास्क सक्स लगाएर तेलको गन्धले गर्दा हाँस्दै यहाँ हाम्रो तान्ने चाहिँ हाम्रो पासे चाहिँ एकदम दामी तान्नुहुन्छ हाम्रो आजीले हर वर्ष होइन है हेर्नुहोस् क्याप्सो मजाको भइरहेको छ गाइस बेलले चाहिँ हाम्रो स्पेसली माथिबाट बोलाएको एकदम काजुङ भोटियालाई बोलाएको हामीले चाहिँ होइन मजाले बेल्नु हुँदो रहेछ डल्लीले भएन यो यो थियो फर्स्ट बेलले रिजेक्ट भयो यो हो त्यही भएर चाहिँ यहाँ मजाले बेल्दैछ काजुङले होइन ठिक छ आम्मा यहाँ हेर्नुहोस् गाइस ल हौ आउनु हुँदैन कि काम अडाइहाल्छ यस्तो चाहिँ अब के गर्नु त होइन अन्त त म सोनमसँग बस्छु अब सोनमलाई पनि थाङ्ना भेटिदिनुहोस् त्यसको सो गाइस यहाँ त्यही चाहिँ धुनु सक्छ होला त आमा म भए एक्लै डल्लै गर्थेँ केही गर्नु दिन्थेन को को बाजेको म र उयोसित कि को भनेको यो पनि बिरालो हो त पनि बिरालो हो ए मसँगै रहेछ त अन्त त्यहाँ हाँसेको न ए तर दुईजना बिरालो छ नि तँलाई त धुरेर मार्छु त हामी Thank you.
يعني رجع كده خيسة بولد هذا بات نهالي سكى يا أما أجي كاتجوجو بيلاي ما هو يجلس. بيتار البين لقوس سار بدرس أي نا يدا بيجا ديند سير كاتجوم تير بينا دولة بيكار غوي سكى. يد رضي بيدا ويست بارد لذا أي. بيتار الله جك تو باي سكى لبيل دا بيل دا أجي لذي بيجا ديند سار. يوم هيدا سار كيلو سنت ترى أي أما سار كيلو بولد سير يعني بس. أنا أقول لك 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 أنا